मान्छे हो म छाती देखाएर गइहाल्नु तपाईँ सक्नुहुन्छ तपाईँको बुवा सक्छ बारी रोक्न तपाईँ सक्नुहुन्छ सक्नुहुन्छ तपाईँको बुवा सक्नुहुन्छ सहरी नि त लु सरी भयो अब म भन्दिनँ यहाँबाट उता हजुर तपाईँ नमस्ते सिवाएन म क्वारेन्टाइनमा बसेको कस्तो छ आमामा क्वारेन्टाइनमा दामी छ नि दामी छ ल चट्ट लाएर बस्यो कि होइन अनि रातको समयमा त लामखुट्टेहरूको कन्सर्टै चल्छ नि कमेडी यस्तो यस्तै यस्तो यस्तै गरेर यस्तो यस्तो गरेर बनाइरहन्छु होइन प्रायः धेरै यस्तै यस्तै मात्रै भिडियोहरू उत्पटाङ भिडियो धेरै बनाउँछु अनि स्क्रिप्टै हो गीतबाटै गीतैबाट गीतैमा बनाउँछु अहिले सन्दीप छेत्री हजुर दादाको एकदमै राम्रो लाग्छ मलाई उहाँ सरको चाहिँ एकदमै एकदमै म फ्यानै हो म कुनै पनि एपिसोड पनि छुट्याउँदिनँ उहाँको होइन वार्ट द फ्लपहरू सबै म हेरिरहन्छु मेरो पढाइ चाहिँ म सिभिल ओभरसियर हो ओभरसियर डिप्लोमा गरेँ अहिले चाहिँ यता रङ्गेलीमा एउटा सानोतिनो एउटा क्याम्पस पढाउँदैछु स सब ओभरसियरलाई पढाउँदैछु त्यतै बस्छु अहिले चाहिँ लकडाउनले गर्दा एकदम दामी टिकटकमा भाइरल भयो क्या अहिले चाहिँ योजनाहरू मेरो टिकटकमा अब यो अहिले जेसम्म अहिले गरिरहेको छु यसको अझ भिन्न पारामा आउँछु अब म अबको चोटिमा आउँदा किनभने यो टाइममा खाली दौरा दौरासुराल दौरासुराल मात्रै भएकोले गर्दाखेरि चाहिँ अलिकति वाक्क पनि भइसक्यो होला होइन अनि अलिकति केही फरक गर्नु खोज्दैछु अब बिस्तारै हुन्छ निरुपा भण्डारी मेरो दुईवटा टिकटक आइडी छ क्या गाइज <laughs> आज म लाइभ आउँदैछु म टिकटकमा पनि आउँदैछु सबैजनाले मलाई लाइक गर्नु कमेन्ट गर्नु अनि त्यो सियारमा गएर पाँचचोटि कपिलिङ पनि गरिदिनु नि फेरि ल माथि पुऱ्याइदिनु ल पाँचबाट कपालिङ भनेर मैले पनि धेरै छु यो चाहिँ के हो यो चाहिँ यस्तो हुँदो रहेछ क्या हाल्ने बित्तिकै सब दस बाह्रजनाले पाँचजोटी कपेलिङ गर्यो भने चाहिँ भाइरल हुँदो रहेछ क्या भिडियो हजुर त्यो चाहिँ मलाई पनि थाहा थिएन भर्खरै अस्ति थाहा भयो माग्ने था था बुढा जस्तो मान्छेहरू बोल्नुहुन्छ त्यसमा खुसी लाग्छ क्या उहाँहरूले राम्रो रेस्पोन्स दिनुभएको छ यसो गर्नु है भनेर चाहिँ के भन्नुहुन्छ अरू कुराहरू त्यही हो अब आ, अब कला भन्ने कुरा कसैले पनि जानेर आउँदैन अलिकति तिमीले मेहनत गर टिकटक बनाइरहनु भएको छ होइन टिकटक बनाएको मध्येमा एकदम फेमस भएको टिकटक चाहिँ कुन हो जस्तो लाग्छ यो ड्रेसमा ए छ एउटा पहिलोचोटि त याद भएन अब कुन बनाएँ होइन तर एउटा चाहिँ छ त्यो एउटा चाहिँ म भन्छु ल हाम्रो एकजनाको छ म भन्छु यस्तो च्याइरहेको हुन्छ होइन क्वारेन्टाइनमा बसेको कस्तो छ आमामा क्वारेन्टाइनमा दामी छ नि दामी छ ल चट्ट लाएर बस्यो कि होइन अनि रातको समयमा त लामखुट्टेहरूको कन्सर्टै चल्छ नि कानमा कसम क्वारेन्टाइनको खाना र लामखुट्टेको गाना जिन्दगीमा सुनेको थिएन क्वारेन्टाइन बस्नु नपरोस् हामी नपरोस् अलिकति कमेडी मात्रै हो यो चाहिँ होइन नपरोस् कमेडी यस्तो कमेडीहरू चाहिँ कसरी क्रिएट गर्नुहुन्छ तपाईँले म कमेडी गर्छु यस्तो भनेर स्क्रिप्टहरू पनि हुन्छ नि त जस्तै अब अरूकै गीतमा गर्नु पऱ्यो भने पनि अलिकति एक्सप्रेसन त आफ्नो चाहियो नि त त्यस्तो स्क्रिप्टहरू कसरी तयार गर्नुहुन्छ स्क्रिप्ट भन्दा नि म प्रायः गीतहरूमा बनाइरहेको हुन्छु त्यही गीतमा टु एक्समा लगाएर चाहिँ अनि कमेडी त्यस्तो त्यस्तै गरेर यस्तो गरेर बनाइरहेको हुन्छु होइन प्रायः धेरै यस्तै यस्तै मात्रै भिडियोहरू उत्पटाङ भिडियो धेरै बनाउँछु अनि स्क्रिप्ट त्यही हो गीतबाटै गीतैबाट गीतैमा बनाउँछु कतिको आएको छ त लुनिरूपा अब तिमीले राम्रो काम गरिरहेको छ म तिमीलाई एउटा दिन्छु भनेर त्यस्तो छैन छैन भन्नुभएको छैन तर भर्खरै अस्ति भर्खरै चाहिँ एउटा आइरहेको थियो मैले हजुरलाई अस्ति अस्ति पनि कुरा गरेँ त्यो सिरियलको लागि चाहिँ आएको थियो अनि त्यो एपिसोडबाट चाहिँ अब हामी माथि अर्नु बढ्नु अघि बढ्नुपर्छ है भन्ने खालको चाहिँ अलिकति होप आइरहेको छ त्यसबाट चाहिँ नत्र त्यसरी डाइरेक्टर प्रड्युसरहरूले फोन गरेर तिमी यहाँ छौ यसो के गर्नुपर्छ भन्ने चाहिँ छैन जस माग्ने बुढा जस्तो मान्छेहरू बोल्नुहुन्छ त्यसमा खुसी लाग्छ क्या उहाँहरूले राम्रो रेस्पोन्स भएको छ ल यसो गर्नु है भनेर चाहिँ के भन्नुहुन्छ उहाँले अरू कुराहरू कस्तो हुन्छ अरू कुराहरू त्यही हो अब अब कला भन्ने कुरा कसैले पनि जानेर आउँदैन अलिकति तिमीले मेहनत गर अझै सिक सिक्नुपर्छ कलालाई भनेर भन्नुभएको छ तपाईँको उचाइ चाहिँ के हो त जस्तै अब नेपाली अभिनयकै क्षेत्रमा पनि होइन कहाँसम्म पुग्न सकौँ भन्ने जस्तै कोही हुन्छ नि त अब धेरै कलाकारहरू नेपालका फेमस कलाकारहरू हुनुहुन्छ जो चाहिँ एकदमै रिजेन्ट हुनुहुन्छ नि त होइन उहाँहरू जस्तो को जस्तो बन्न पाए हुन्थ्यो भन्दा हाम्रो त म त फेरि कस्तो फ्यान हो नाम चाहिँ फेरि बिर्सिहाल्छु क्या उहाँको अहिले सन्दीप छेत्री दादाको एकदमै राम्रो लाग्छ मलाई उहाँ सरको चाहिँ एकदमै एकदमै म फ्यानै हो म कुनै पनि एपिसोड पनि छुटाउँदिनँ उहाँको होइन वाट द फ्लपहरू सबै म हुन्छु हेरिरहन्छु एकदम तपाईँ नेपाललाई सिङ्गापुर तेरो मुफ्नुपर्छ तँलाई सात सिलौटामा राखेर पिसिदिनुपर्छ रोक्न के हो म छाती गइहालु गधाले पुरा हटाइदेऊ बारी तपाईँ सक्नुहुन्छ तपाईँको बारी तपाईँको बुवा सक्छ रोक्न तपाईँको खानदान सक्छ सक्दैन कसैले अब फेरि एउटा हामी अभिनय गरौँ ल एउटा अभिनय गरौँ त्यो अभिनयमा चाहिँ तपाईँले मलाई त भन्नुभएको छ भर्खरै होइन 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 मतलब अभिनयमा चाहिँ तपाईँको के हो पारा यसो अभिनय गर्नुभन्दा पनि तँ भनिदिने सिधै र्तामाउने त्यसरी त भनिन्छ तपाईँ भन्नुहुन्छ हजुर भनिन्छ आइसियो गोइसियो सबै थोक भनिन्छ त्यसमा माइन्ड गर्ने कुरै होइन नि तपाईँ झन् तपाईँलाई म झन् कहाँ पुर्याइदिने कुरा गर्दैछु तपाईँ तँ मा अड्किनु राख्नु भएको छ नि तरिकाले हरे मान्छे हो म छाती देखाएर गइहाल्नु तपाईँ सक्नुहुन्छ तपाईँको भुवा सक्छ बारी रोक्न तपाईँ सक्नुहुन्छ तपाईँ सक्नुहुन्छ तपाईँको बुवा सक्नुहुन्छ सहरी नि त लु सहरी भयो अब म भन्दिनँ यहाँबाट हजुर नमस्ते म अब कस्तो छ के गर्नुहुन्छ कुन पाटोमा पढ्दै हुनुहुन्छ फ्याकल्टी के लिएर मेरो पढाइ चाहिँ म सिभिल ओभरसियर हो ओभरसियर डिप्लोमा गरेँ अहिले चाहिँ यता रङ्गेलीमा एउटा सानोतिनो एउटा क्याम्पस पढाउँदैछु स सबवर्सीहरूलाई पढाउँदैछु त्यतै बस्छु अहिले चाहिँ लकडाउनले गर्दा एकदम दामी टिकटकमा भाइरल भयो क्या अहिले चाहिँ चाहिँ त पढाइ र अभिनय मिलेन मिलेन तर यस्तो हुँदो रहेछ क्या हामीलाई पढाइ चाहिन्छ नि त होइन पढ्नुपर्छ फर्स्टमा अनि त्योबाट भनेको त्यहाँबाट अरू थोक पनि हो अनि पढाइ र गराइ चाहिँ मिल्या छैन तर त्यसलाई मिलाउन सक्नु पऱ्यो आफूले मिलाउँदै लाँदै पनि के छ योभन्दा आगामी दिनमा चाहिँ कस्ता खालका टिकटकहरू ल्याउँछु दर्शकलाई कसरी इन्टरटेनमेन्ट दिन्छु भन्ने योजनाहरू योजनाहरू मेरो टिकटकमा अब यो अहिले जेसम्म अहिले गरिरहेको छु यसको अझ भिन्न पारामा आउँछु अब म अबको चोटिमा आउँदा किनभने यो टाइममा खालि दौराछु दौरासुराल दौरा सुराल मात्रै भएकोले गर्दाखेरि चाहिँ अलिकति वाक्क पनि भइसक्यो होला होइन अनि अलिकति केही फरक गर्नु खोज्दैछु अब बिस्तारै हुन्छ निरपा भण्डारी मेरो दुइटा टिकटक आइडी छ क्या किनभने अब एउटामा लाइभ आउन मिल्दैन फेरि मेरो पर्मानेन्टली ब्यान्ड भइदियो अनि अर्को त्यो लाइभको लागि अर्को आइडी खोलाएको छु त्यो आइडीबाट चाहिँ म लाइभ आउँछु हजुरहरूलाई त्यसमा ट्वेन्टी फाइभ थाउजन्ड हुनुहुन्छ होला धेरै भएको छैन भने दस एघार दिन त भ खोलेको अनि पच्चिस हजार जति हुनुहुन्छ अनि त्यसबाट चाहिँ लाइभ आएर उहाँहरूसँग आए कुराकानी गर्छु कहिले काहीँ भएको बढी मात्रामा यो नयाँ आइडीमा त तिन सय चार सय चा, हुनुहुन्छ होइन पुरानो आइडीमा त मेरो वान के नै क्रस हुन्थ्यो पहिला पहिला तर अब त्यो मैले धेरै केयरलेस मलाई थाहा थिएन लाइफमा यस्तो यस्तो गर्नु हुँदैन भन्ने कुरा मेरो अलिकति फेस पनि सानो आउँदो रहेछ अनि त्यो सानो देखिएकोले गर्दा बच्चाको फेस भनेर ब्यान्ड गरिदिएको रहेछ क्या पर्मानेन्टली भएको छ तपाईँले समय दिनुभएको छ यहाँलाई धन्यवाद हस् धन्यवाद सबैजनालाई सबैजनाको जय होस् है ह्याप्पी दसैँ अनि स्टे सेफ स्टे ह्याप्पी स्टे हेल्दी